हेलो विद्यार्थी भाइ बहिनीहरू तिमीहरूलाई म्याथ क्लासमा स्वागत छ आज हामीले नयाँ लेसन सुरु गर्दैछौँ लज अफ इन्डिसेज नेपालीमा यसलाई घाताङ्कको नियम पनि भनिन्छ प्रायः यसो म्याथमेटिकल टर्महरू इङ्लिसमै बढी युज गरिन्छ हामीले लज अफ इन्डिसेज इन्डिसेजका नियमहरू रुलहरू के के छन् त त्यसबाट हामीले त्यो पहिला रुलहरू अन्डरस्ट्यान्डिङ गर्ने त्यसपछि त्यसको एप्लिकेसन त्यसलाई कहाँ प्रयोग गर्ने ती हामीले सिकेका रुलहरूलाई कहाँ लगाएर युज गर्ने त भनेर जान्नु पऱ्यो यो इन्ट्रेस्टिङ कुरा छ यो लोर क्लासदेखि हाइयर क्लाससम्म सबै ठाउँमा यो हुन्छ अब मल्टिप्लाइ रुलदेखि लिएर डिभाइ डिभाइड रुल सबै हामीले जान्नुपर्ने छ यहाँ र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने क्लास टेनका विद्यार्थी भाइबहिनीलाई पनि एकदम बेसिकदेखि वान, ला एक बेसिक वान मार्क्सको क्वेसन कौई, पनि आउँछ टु मार्क्सको क्वेसन पनि आउँछ फोर मार्क्सको फाइभ मार्क्सको क्वेसन पनि यहाँबाट यो एसलेसनबाट सोधिने भएको हुनाले अब हामीले एकदम बेसिक नलेजदेखि एड्भान्स लेभलको ले नलेजसम्म यसमा जान्नुपर्ने हुन्छ हामीले भनेको सिम्पलदेखि कम्प्लेक्ससम्मका कोइसनहरू सबै हेर्नुपर्ने हुन्छ त्यस कारणले यो सिक्स क्लासको सेभेन एट नाइन सबै बच्चालाई काम लाग्छ यो किनभने बेसिक कुराहरू सबैलाई एउटै हो जुन कुरा मल्टिप्लाई रुल क्लास सिक्समा सिकाइन्छ क्लास नाइनमा पनि मल्टिप्लाई रुल त्यही नै हो टेनमा पनि त्यही नै हो डिभाइड रुल त्यही नै हो त्यस कारणले पहिला हामीले रुललाई फोकस गरौँ अनि त्यसको एप्लिकेसन अब क्लास सेभेन एटमा अलिक सिम्पल सिम्पल प्रब्लम हुन्छ भने नाइन टेनमा पुग्दाखेरि अलिकति हायर अन्डरस्ट्यान्डिङ लेभलका क्वेसनहरू हुन्छन् हेरौँ पहिला रुल बुझौँ है त हेरौँ यसमा कस्ता कस्ता रुल रहे रुलहरू रहेछन् गो टु द लेसन विद्यार्थी भाइ बहिनीहरू आजको हाम्रो नयाँ लेसन छ इन्डिसेज लज अफ इन्डिसेज हेरौँ है त एउटा अल्जेब्रिक टर्म हेरौँ त जस्तो मैले थ्री एक्स टु दि पावर फाइभ भनेर टर्म लिए जस्तो मैले पढ्दाखेरि नै पढेँ हाउ टु रीड कसरी पढ्ने थ्री एक्स टु दि पावर फाइभ हो यो लाई नै हामीले यो लाई हामीले पावर भन्छौँ हो अनि यो लाई हामीले बेस भन्छौँ र यो लाई हामीले कोफिसियन्ट भन्छौँ COEFFICIENT कोभिसिएन्ट भन्छौँ हो यो पावर भनेको नै इन्डेक्स हो पावर को अर्को नाम इन्डेक्स हो र इन्डेक्स को प्लुरल फर्म इन्डिसेज अब यसलाई एक्सपोनेन्ट पनि भन्छ नि इएक्सपिओएनइएनटी एक्सपोनेन्ट भन्नु इन्डेक्स भन्नु यो पावर भन्नु एउटै कुरा हो सेम कुरा हो थ्री एक्स the power 5. पावर फाइभ हामीले पावर चाहिँ हाम्रो मुखमै झुन्डिएको छ हामीले धेरै अरू इन्डेक्स एक्सपोनेन्टभन्दा पावर बड़ी युज गर्छौँ तर पावर इन्डेक्स र को मिनिङ सेम हो इन्डिसेज अब यसमा यो को इन्डेक्स सिङ्गुलर इन्डिसेज प्लुरल फर्म मात्रै हो अब यो यो इन्डेक्स यो पावर को कस्ता कस्ता रुलहरू छन् त भन्ने कुरा चाहिँ हामीले अब यसमा पढ्छौँ है त यो पावर यो यक्स यो टाउकोमा आएको पावर यो एक्स बेस अनि यो अगाडिको कोफिसियन्ट यसको कोफिसियन्ट थ्री भयो बेस एक्स भयो पावर फाइभ भयो हुन त लज अफ इन्डिसेज पावरको रुल हो तर यसमा बेस कोपिसियन्टहरू पनि सबै इन्क्लुड भएर आउँछन् जस्तै अब फर्स्ट रुल हेरौँ है हाम्रो फर्स्ट रुल के छ भने मल्टिप्लाई कसरी गर्ने भन्ने रुल छ है ल हेरौँ मल्टिप्लाई गर्ने रुलको लागि हामीले इफ द बेस इज सेम देन एड द पावर भनेको मतलब यदि मल्टिप्लाई गर्ने टर्महरूमा बेस सेम छ भने त्यसको पावरहरू एड गरिदिनुपर्छ ल इक्जाम्पल हेरौँ त ए इन्टु ए इन्टु ए स्क्वायर कसरी यसको पावर वान यसको पावर वान हाम्रो के हुन्छ भने जस्तै यक्स मात्र भन्यो भने यसको पावर पनि वान हुन्छ र यसको कोफिसियन्ट पनि वान हुन्छ क्या यसरी बुझ्नुपर्छ है हामीले त्यही भएर ए ए इन्टु ए गर्दाखेरि यसको वान र यसको वान, वान पावर एड भयो एड द पावर बुझ्यो होइन जस्तै अर्को इक्जाम्पल हेरौँ एक्स स्क्वायर इन्टु एक्स किब इन्टु एक्सको पावर फोर कति भयो त यहाँ एक्सको पावर टू छ यहाँ एक्सको पावर थ्री छ यहाँ एक्सको पावर फोर छ है टू प्लस थ्री प्लस फोर थ्री प्लस टू फाइभ प्लस फोर नाइन एक्स टू दि पावर नाइन आन्सर आयो यसरी एक्स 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 बेस सेम हुनु पर्यो ल क्यानु गेट द आन्सर अफ दिस क्वेसन्स यक्स टु दि पावर ए इन्टु एक्स टु दि पावर बी क्यान यु गेट द आन्सर ए यक्स एक्स बेस सेम छ अब यो पावर यहाँ ए छ यहाँ b छ के हुन्छ आन्सर ल भनौँ मल्टिप्लाई रु लगाऊ गुड एक्स टु दि पावर ए प्लस बी अब ए प्लस बी फेरि एड हुँदैन नि ए प्लस बी यो दुइटा अनलाइक टर्म हुनाले ए प्लस बी नै हुन्छ अब हौ यसरी बुझ्ने जस्तै अब हेरौँ टू इन्टु टू इन्टु टू इन्टु टू इन्टु टू यो मल्टिप्लाई गरेको त नम्बर आउने हो यदि हामीले एक्सपोनेन्सियल फर्म अर्थात् पावरको फर्ममा लेख्यो भने यहाँ टू यहाँ वान टू थ्री फोर फाइभ पाँचवटा टू भयो यहाँ फाइभवटा त्यस कारणले टूको पावर हामीले डाइरेक्ट कति लेख्छौँ है अब यो वान प्लस वान प्लस वान प्लस वान प्लस वान गरेर डाइरेक्ट टूको पावर फाइभ पावरको फर्ममा आन्सर लेख्छौँ है होइन अब यसरी हाम्रो मल्टिप्लाई गरिन्छ सेकेन्ड रुल छ डिभाइड रुल डिभाइड रुल के डिभाइड रुलले के भन्छ भन्दाखेरि हेरौँ है त इफ बेस इज सेम पावर सुड बी सबट्र्याक्टेड है त पावर सुड बी सबट्र्याक्टेड यदि हामीले डिभाइड गर्दाखेरि बेस सेम छ भने पावर सबट्र्याक्सन गरेर माइनस गरेर राख्नुपर्छ ल हेर एक्जाम्पल हेर है त जस्तै यक्स टु दि पावर फोर डिभाइडेड बाई एक्स क्युब गऱ्यो भने अब एक्सको पावर लाई फोरलाई को पावर ले डिवाइड गर भनेको पावर माइनस गर्ने को पावर फोर माइनस थ्री इजिकल टु एक्सको पावर 1 अब यक्स मात्रै लेख्यो भने वान त लेख्नु परेन है बुझ्यो होइन अब आजकै हेरौँ यक्स टू दि पावर एम डिभाइडेड बाई एक्स टु पावर एन भइदियो के गर्छौ भनेको पावर एमलाई एक्सको पावर एनले डिभाइड गर भनेको हो नि त दिवार। दिवार। याम यान के गर्छौ त भन आन्सर एम माइनस एन ल एम याम यामबाट एन माइनस हुँदैन आन्सर ए नै बस्यो यसमा अर्को रुल चाहिँ एउटा के छ भने जस्तो यो आ, पावर माइनस त गर्ने हो तर ठुलोबाट सानो माइनस गर्ने अर्को एउटा देखाउँछ है त जस्तै एक्सको पावर थ्री छ डिभाइडेड बाई एक्सको पावर फाइभ छ ल अब यस्तो भयो भने यक्सको पावर थ्री डिभाइडेड बाई एक्सको पावर फाइभ यस्तो बेलामा चाहिँ हामीले यो फाइभलाई माथि नलगेर थ्रीलाई तल झारिदिन्छौँ भनेपछि माथि यो यक्सको अगाडिपट्टिको एउटा कोभिसियन्ट वान यहाँ लेखिदिन्छौँ अनि एक्सको पावर फाइभ माइनस थ्री गरेर है वान अपन यक्सको पावर टु यसरी हामीले आन्सर लेख्छौँ है त यो डिभाइड गर्दाखेरि थाहा पायो त था के गर्नुपर्ने रहेछ पावर सुड बी सबट्रेक्टेड अब यो याद गर्ने जुन ठुलो छ त्यसबाट सानो चाहिँ माइनस गर्ने अब यहाँ फोर एक्स पावर फोर डिभाइड बाई एक्स पावर थ्री भएको हुनाले फोर माइनस थ्री यम र यनमा त यो अब कुन ठुलो कुन सानो थाहा हुँदैन यम माइनस एन लेखे पनि हुन्छ अथवा यो यमलाई तल झार्यो भने वान अपन एक्स टू दि पावर यन माइनस एम लेखे पनि हुन्छ भनेको मतलब वान अपन एक्स टू दि पावर एन माइनस एम किनभने हामीलाई यन र यममा अहिले सिम्बोल हो नि त कुन ठुलो थाहा छैन यसरी पनि गर्न मिल्छ है त ओके थर्ड रुल छ पावर एन्ड होल पावर सुड बी मल्टिप्लाइड पावर र होल पावर मल्टिप्लाई गर्नुपर्छ भनेको के भनेको होला भन्नु छ भने जस्तै एक्सको पावर टू आयो यसको होल पावर आयो क्या ती पावरको पनि पावरलाई होल पावर भन्छ कि अब यो टू र थ्री चाहिँ एक्स टू दि पावर यसरी टू इन्टु थ्री भएर के हुन्छ त्यही एक्सको पावर सिक्स हुन्छ भनेको के यो जस्तो अब यो जस्तो यक्सको पावर टू फेरि यसको अर्को एउटा पावर एउटा पावर गरौँ थ्री फेरि यसको अर्को होल पावर गरौँ अझै फाइभ यस्तो भयो भने पनि हुन्छ है यो टु यो थ्री यो फाइभ टु इन्टु थ्री सिक्स सिक्स इन्टु फाइभ थर्टी एक्स दि पावर थर्टी यस्तो पो हुन्छ ल हेरै पावर एन्ड होल पावर सुड बी मल्टिप्लाइड ओके बुझ्यो होइन जस्तै अब यहाँ एक्सको पावर एम छ त्यसको पावर फेरि आयो, N आयो एन आयो भने हामीले के लिन मिल्ने भयो एक्सको पावर यम इन्टु एन एमएन लेखिदियो भयो अब यहाँबाट यानसँगै बसेको मल्टिप्लाई भएको भएन कि एम इन्टु यन कहिले कहिले कन्फ्युजन हुन्छ तिमीहरूलाई अब अघि भर्खरै गऱ्यौ एक्स इन्टु एक्स गर्दाखेरि हाम्रो यसको पावर प्लस हुन्छ वान प्लस वान एक्सको पावर टु भयो टु भयो यसरी गरिन्छ होइन अब यहाँ एक्स इन्टु एक्स त मल्टिप्लाई भयो अब एक्स इन्टु वाइ कति हुन्छ भन्दा यो बेस सेम भयो यस्तो बेला मल्टिप्लाई हुँदैन क्या यो एक्स इन्टु वाइ नै भयो यो बस्छ है सेम हुन्छ है एक्स इन्टु वाइसँगै लेखेको हो यो मल्टिप्लाई भएको होइन एक्सवाई नै भयो एक्स इन्टु वाइ एक्सवाई जस्तै अब मल्टिप्लाई भनेको त ए इन्टु ए हाम्रो ए स्क्वायर यसरी हुनु पऱ्यो नि त होइन जस्तै प्लस माइनसमा पनि लाइक टर्म चाहिन्छ अब ए प्लस बी कति हुन्छ म कसैले सोध्यो भने ए प्लस बी कति हुन्छ ए प्लस बी ए प्लस बी नै हुन्छ यो प्लस गर्न मिल्दैन किनभने यो दुइटा अनलाइक टर्म भयो कि बी बुझ्यौ हो अब हाम्रो फोर्थ रुल छ पावर डिस्ट्रिब्युसन रुल है त यो पावर डिस्ट्रिब्युसन रुल भनेको जस्तै के भनेको भने अब एक्स वाइ जेड यो तिनवटाको पावर चाहिँ सपोज हाम्रो यहाँ यहाँलाई एम छ भने यो एम यो तिनटैको हुन्छ भनेको कि एक्स टु दि पावर एम वाइ टु दि पावर एम अनि जेड टु दि पावर एम यो एम एक्सो पनि हो वाइको पनि हो जेडको पनि हो मल्टिप्लाई फर्ममा हुँदाखेरि सबैमा जान्छ भनेको जस्तै त यो निमिनेटर मात्रै भए पनि हुन्छ डिनोमिनेटर जस्तो एक्स अपन सपोज वाइको पावर सपोज यहाँ पी छ भने यो पी कसको हो त भन्दा दुइटैको एक्सो पनि पी हो त्यस्तै गरी वाइको पनि पी हो भनेको यसलाई पावर डिस्ट्रिब्युसन रुल भनिन्छ जस्तै अब इक्जाम्पल एक, एक, हेरौँ न एक्स स्क्वायर क्यूब क्युब को पावर फोर छ र यसको पावर थ्री भयो भने अब यो के भयो यो थ्री सबैमा भयो कि यो थ्री जस सबैको अनि अगाडिको योभन्दा अगाडिको रुल पाल र होल पावर मल्टिप्लाई हुन्छ भनेपछि कस्तो भयो त एक्सको पावर थ्री इन्टु टू सिक्स अनि वाइको पावर थ्री इन्टु थ्री नाइन अनि जेडको पावर फोर इन्टु थ्री टुवेल्भ हो यसरी पावर डिस्ट्रिब्युसन हुन्छ भनेको है त तर केयरफुल विद्यार्थी भाइ बहिनीहरू यसमा एकदम झुक्किने हुन्छ विद्यार्थीहरूले अब जस्तो अब ए प्लस बी यसको पावर फेरि टू भइदियो भने यो प्लसमा यो रुल लाग्दैन नि फेरि यो मल्टिप्लाई र डिभाइडमा मात्रै लाग्ने हो यो रुल जस्तो अब यहाँ प्लस छ भने अब ए को पावर पनि टू प्लस बीको पावर पनि टू हो यसरी यो प्लसमा प्लस, मा, प्लस अथवा माइनसमा हुँदाखेरि यो टू दुईटैमा लिएर दिन कहिले पनि मिल्दैन यो हामीलाई अलरेडी थाहा छ नि ए प्लस बीहरू स्क्वायर भनेको त ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर हुन्छ यसरी यहाँ यहाँ दिने भने त यो गल्ती हुन्छ रङ हुन्छ त्यसैले यो पावर डिस्ट्रिब्युसन रुल लगाउने भनेको के हो मल्टिप्लाई अथवा डिभाइडमा ओके ल पावर जिरो रुल इन्ट्रेस्टिङ रुल छ यो पनि ल हेर्ने यो त एकदम सजिलो छ कुनै पनि नम्बर कुनै पनि नम्बरको पावर जिरो छ भने त्यसको भ्यालु वान हुन्छ भनेको एक्सको पावर जिरो वान वाइको पावर जिरो वान भनेको यसरी अब जस्तै टुको पावर जिरो भइदियो वान ए अब थ्रीको पावर जिरो यो वान भयो यसरी बुझ्ने हो यो पावर जिरो रुल कुनै पनि नम्बरको पावर जिरो छ भने यसको भ्यालु कति हुन्छ वान हुन्छ यसमा एक्सेप्सन एउटा जस्तै अब फेरि जिरोको पावर जिरो भयो भने वान हुन्छ भन्ने क्वेसन आउँला फेरि जिरोको पावर जिरो भयो भने यो वान हुँदैन नि फेरि है त यस्तो हुँदैन अरू सबै जिरो बाहेक अरू सबै नम्बरमा यो रुल लाग्छ हो जस्तै एउटा इक्जाम्पल दिन्छु जस्तै हेरौँ थ्री एक्स टू दि पावर जिरोको भ्यालु कति भनेको कसरी सोध्यो भने हो हेर्ने अब यो बुझ्नुपर्छ मिनिङ यो जिरो चाहिँ यो थ्रीलाई होइन त्यस कारणले थ्री भयो अनि इन्टु यहाँ इन्टु छ किनभने थ्री इन्टु एक्स हो यो एक्स टू पावर जिरो भनेको त भर्खर पढ्यौँ वान हो थ्री इन्टु वान थ्री भइदियो यस्तो हुन्छ अब यही क्वेसनलाई थ्री एक्स अनि होल पावर दिएर जिरो भइदियो भने अब यो जिरो त दुइटैको हुन्छ त्यस कारण यस्तो बेलामा यसको भ्यालु वान भइदिन्छ यो किनभने थ्रीको पावर जिरो भनेको नि वान एक्सको पावर जिरो भनेको नि वान वान इन्टु वान वानै भइदियो हेर्न है त यसको र यसको डिफरेन्स ओके ओके अब अर्को नेक्स्ट रुल हेरौँ त नेगेटिभ पावर रुल जस्तै हेरौँ है तिमीलाई यो अब यो प्राय फ्रेक्सनमा बढी युज गरिन्छ हामीले यसलाई जस्तै एउटा माथि एक्स छ तल वाइ छ यसको पावर चाहिँ अहिलेदेखि सपोज माइनस एम भनेर यस्तो आइदियो सपोज फ्रेक्सनल केसमा छ भने यो पावर त नेगेटिभ भयो फ्रेक्सनमा छ भने यसलाई हामीले एकदम इजिली पोजिटिभ बनाउन मिल्छ यो नेगेटिभ एमलाई के गरिदिने भने रिभर्स गरिदिने रेसिप्रोकल यो एक्स अपन वाइको रेसिप्रोकल वाइ अपन एक्स भनेको डिनोमिनेटरलाई न्युमरेटरमा न्युमरेटरलाई डिनोमिनेटरमा चेन्ज गरिदियो भने यो नेगेटिभ एम चाहिँ अब पोजिटिभ एम हुन्छ है है त कुरा बुझ्यौ जस्तै एउटा इक्जाम्पल अर्को हेरौँ तिमीसँग आयो कि ल सिक्सटिन टु दि पावर सपोज माइनस सिक्सटिन टु दि पावर माइनस वान बाई फोर आयो भने हुन त यहाँ नेगेटिभ छैन अब तर भए पनि यहाँ यसो सम्झ्यो यहाँ के छ यसो सम्झ्यो भने त वहाँ वान छ नि हो अब डिनोमिटर यसको डिनोमिटर वान छ रिभर्स गरिदेऊ वान बाई सिक्सटिन यसको पावर कति भयो अब यो नेगेटिभ पावर अब केमा भयो पोजिटिभमा गयो वान बाई फोर भइदियो पावर एम भनेको त नम्बर भनेको हो नि त जस्तो जुनसुकै नम्बर पनि हुनसक्छ होल नम्बर अथवा फ्रेक्सन अर्को इक्जाम्पल हेरौँ ल जस्तै टु बाई ल टु बाई थ्री यसको पावर आयो कि माइनस टू आइदियो अब इक्जाम्पल हेरौँ है त टु बाई थ्रीको पावर माइनस टू आइदियो अब के गरिदिन्छौ तिमीले चेन्ज गर थ्री माथि लैजाऊ टू तल ल्याऊ अब यो माइनस टूलाई के गरिदियो है प्लस टू गरिदियो अब है है त यही भइहाल्यो सिद्धिहाल्यो अब यसलाई यो थ्री यो टू कसको भन्दा माथिको पनि हो तलको अब थ्री इन्टु टू होइन नि फेरि यो यहाँ थ्रीको स्क्वायर हुन्छ है थ्रीको स्क्वायर यहाँ थ्रीको पावर वान छ कि वान इन्टु टू टू भइहाल्यो अपन यहाँ टूको पनि वान इन्टु टू टू थ्रीको स्क्वायर पनि टूको स्क्वायर भयो अब थ्री स्क्वायर भनेको नाइन टू स्क्वायर भनेको फोर यस्तो पो हुन्छ त्यही हेर्दाखेरि सिम्पल देखियो पनि बिस्तारै गर्दै जानुपर्छ ओके अर्को छ है त इन्भर्स रुल यो त एकदम सिम्पल टुल हो यो इन्भर्स भनेको चाहिँ हेरौँ त यता विद्यार्थी भाइ बहिनीहरू वानली पावर माइनस वान इज कल्ड इन्भर्स पावर माइनस वानलाई मात्रै इन्भर्स भनिन्छ अरूलाई इन्भर्स भनिँदैन है त जस्तै ए टु दि पावर माइनस वान छ भने यसलाई हामीले ए इन्भर्स भनेर पढ्ने हो कि ए इन्भर्स ए मारू माइनस वानलाई मात्रै अरूलाई होइन अब यो भनेको वान बाई ए भनेको ए ए अब जस्तै तिमीलाई टु इन्भर्स भन्यो भने अनि वान बाई टू भयो अब फाइव इन्वर्स बने बने इसके वैल्यू वन बाय फाइव बाय वही तो कल का इस तो क्वेश्चन आया कि व्हाट इंडेक्स ये इंडेक्स बने को पावर व्हाट इंडेक्स ऑफ़ म व्हाट इंडेक्स अफ म इट्स वैल्यू विल बी वान बाई एमए क्वेसन के वाट इन्डेक्स अफ यम इट्स भेल्यु विल बी वान बाई एम इन्डेक्स भनेको पावर यमको पावर कति भयो भने यसको भेल्यु वान बाई एम हुन्छ भने जस्तै अब ए को पावर कति भयो भने वान बाई ए हुन्छ भन्दा इको पावर माइनस वान भयो भने वान बाई ए हुन्छ कि हुँदैन उसो भने यमको पावर कति भयो भने वान बाई एम हुन्छ भन इन्डेक्स भनेको पावर हो गुड भन्यो होइन यम टु दि पावर माइनस वान यमको पावर माइनस वान भयो भने यसको भेल्यु कति हुन्छ वान बाई एम एकदम सिम्पल क्वेसनहरू आउँछ कि ओके अब तिमीलाई मैले रुट रुल भनेर एक्सप्लेन गर्न गएँ यो रुट अब सबै क्लास अब यो सिक्स सेभेन एटमा सबै युज हुन्छ भने छैन यो रुट रुलहरू प्रायः क्लास नाइनतिर आउँछ एटको कुनै कुनै बुकमा एटमा पनि देखिन्छ त्यही पनि रुट रुलहरू अब प्राय क्लास नाइन टेनतिर बढी युज गरिन्छ हामीले रुट भनेको हाम्रो यस्तो छ नि यो यसलाई हामीले स्क्वायर रुट भन्छौँ यी अनि यहाँ यसरी लेख्यो भने यसलाई के भन्छौँ किबरुट भन्छौँ यसरी यहाँ फोर्थ लेख्यो भने यो के हुन्छ है फोर्थ रुट हुन्छ हो यस्तो रुटलाई कसरी हटाउने भन्न खोजेको के यो जस्तै हेरौँ त एक्जाम्पल जस्तो यो यहाँ केही पनि नभएकोले यहाँ यो टू हुन्छ स्क्वायर रुट हो जस्तो स्क्वायर रुट अफ एक्स छ भने अब यो रुट हटाउँदाखेरि हाम्रो के हुन्छ भने यहाँ यो स्क्वायर रुट बग्नाले यहाँ टू छ यसको पावर यो रुटभित्र कसै राखेर वान बाई टू के यसरी लेख जे भए पनि जस्तै अब यहाँ रुट जस्तै अब एक्स स्क्वायर अनि वाइको पावर फोर छ अब यो त स्क्वायर रुट है अब हटाउनु पऱ्यो भने तिमीले के गर्नु पऱ्यो अब यक्स स्क्वायर अनि वाइको पावर फोर छ यो सबैको पावर तिमीले के आउनु पर्ने भयो त वान बाई टू भयो यसरी स्क्वायर रुट हेर्दा वान बाई टू आउँछ भने अरू हेर्दै जाउँ है त्यसलाई जस्तै अब यहाँ क्युबरुड छ अब क्युबरुड छ अब सपोज यहाँ अब यक्स छ भने यहाँ के गर्नु पऱ्यो भन्दा एक्सको पावर अब तिमीले के लेख्न पाउँछ अब वान बाई थ्री क्युबरुट हट्यो भने वान बाई थ्री आउँछ सर यहाँ एक्सलाई सिङ्गललाई किन ब्राकेट राख्नुभएको भनेर अब सिङ्गललाई ब्राकेटमा नराखे पनि हुन्छ जस्तै यहाँ अब यहाँ एक्स मात्रै नै आउँछ भन्ने छैन नि त अरू अरू कुरा पनि हुनसक्छ यहाँ धेरै अब मोनोमियल हुन यहाँ टम अलिक ठुलो टर्म हुनसक्छ मोनोमियलमा पनि त्यही भएर मैले यहाँ ब्राकेट राखिदिएको जस्तै अब यहाँ ए हेर्नु ए प्लस बी भन्ने रुट आयो के हो के हो यस्तो रुट ए प्लस बी थाहा छैन जस्तै अब ए प्लस बी रुट अनि यसको पावर आ, सपोज आयो कि यहाँ राखौँ ल एक्स ल भनेपछि के राख्नु पाइयो त तपाईँ भन्दाखेरि यो रुट हटाउनु पऱ्यो एक्स सबै हट्नु पऱ्यो रुट हटेपछि वान आयो अब यहाँ जे जुन रुट छ त्यो तल आउँछ भनेको ए प्लस बी यस्तरी के बुझ्यौ त हो जस्तै अब यहाँ फोर्थ रुट छ भने हाम्रो के हुन्छ है फोर्थ रुट छ फोर्थ लाई एम छ भने के गर्नु पाइयो हामीले अब एम टु दि पावर वान बाई फो ए यसरी रुट रुल हटाइन्छ है त रुल रुट रुल भनेको रुट हटाउने रुल हो बुझाउ त ओके अब म इन्डिसेसको लगभग लास्टमा छु अब यो नाइन्थ रुल यो चाहिँ अब यसो याद गर्ने है त यो यो याद गर्ने यो खास चाहिँ हाम्रो के छ भने इ पोसिबल आन्सर अफ द क्वेसन्स वी सुड राइट इन पोजिटिभ फर्म भनेको प्लसमा लेख्नुपर्छ भनेको क्या आन्सरहरू कुनै अब जस्तो आन्सर सल्भ गर्दै गयो आन्सर नेगेटिभमा आयो भने त्यो हटाउन मिल्छ भने इपोसिबल भनेको त्यस्तो छ भने हामीले सकेसम्म यो इन्डिसेजका कोइसनहरूको आन्सर पोजिटिभ फर्ममा राख्नुपर्छ है त जस्तो सपोज गरौँ कि गर्दै गएको त आन्सर यस्तो आयो टु एक्स टू दि पावर माइनस वान आयो हो यस्तो नराख्ने क्या यो त माइनस वान तर यो एक्स इन्भर्स भनेको हो नि त अब यो टु यतिकै लेख्ने यो एक्स इन्भर्स भनेको वान बाई एक्स हुन्छ यो वान बाई एक्स हुन्छ अनि त्यो भनेको कति भयो त टु इन्टु वान टू बाई एक्स अथवा यो डाइरेक्ट टुको टु नै लेख्ने यो माइनस वान तल गयो भने प्लस वान यस्तो Uh, वा प्लस वान हुन्छ यो इन्डिसेजमा चाहिँ पावरहरू तल माथि गर्छन् है त यी जस्तै उसलाई फाइभ फाइभ त कोफिसियन्ट हो माथि राखिदिउँ यो ए को पावर माइनस टू छ अब यो माइनस टू त लेख्नु भएन सकेसम्म पोजिटिभमा राख्ने हटाउन मिल्छ भने मिल यो हटाउन मिल्छ यहाँ यो माइनस टू तल पठाइदियो भने प्लस टू हुन्छ कि ए को पावर प्लस टू प्लस लेख्नु परेन टू लेखिदिए भयो कि यसरी सकेसम्म आन्सरहरू पोजिटिभ फर्ममा राख्ने भनेको है त ओके हामीले यो लेसनमा इन्डिसेजका लगभग नौवटा रुलहरू इक्जाम्पलसहित हेऱ्यौँ यो रुलहरूलाई याद गर्नै पर्ने हुन्छ यो रुल अब कुन रुल पहिला लगाउने भन्ने कुरा यो विद्यार्थीको सो विवेकमा भर पर्छ जुन रुल लगाए पनि आन्सर त आउँछ नै त्यही पनि कुन रुल लगाउँदाखेरि आन्सर छिट्टो आउँछ भन्ने तरिकाले हामीले सोध्दै जानुपर्छ बिस्तारै प्रब्लम सल्भ गर्दै गएपछि हामीले यो सबै इन्डस्ट्रिक्सका कोसनहरू सल्भ गर्न सक्छौँ यो रुलहरूलाई चाहिँ एकदम एकचोटि दुईचोटि तिनचोटि कतिचोटि हेर्नुपर्छ तिमीहरूले आफै हेर्दै हेर्दै रुलहरू चाहिँ याद गर्ने है त हामी यसपछि यो रुल सम्झँदै हामी अनि क्वेसनहरू सल्भ गर्दै गर्छौँ अब